राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण नेपालमा मृत्युदर बढ्दो। आज एकै दिन 11 जनाको मृत्यु, 885 जनामा संक्रमण। कोरोना नियन्त्रणमा सरकारको काम कारबाहीप्रति सांसदहरू नै असन्तुष्ट। आइसियु र भेन्टिलेटर बढाउन चासै नदिएको गुनासो। चौतर्फी विरोधपछि पूर्व पश्चिम रेलमार्ग ठेक्का प्रक्रिया रद्द गर्ने विभागको संकेत। आधिकारिक निकायको निर्देशन कुर्दै। मेक्सिकोबाट आएको आँधीका कारण अमेरिकामा 20 जनाको मृत्यु। टेक्सास र लुजियानामा आपतकालीन अवस्थाको घोषणा। र कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि कुटपिट गर्नेलाई कडा कारवाही गर्न नेपाल एथलेटिक्स सङ्घको माग। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट आज थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 9 पुरुष गरी 11 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङ र भक्तपुरमा 1-1 जना महिलाको मृत्यु भएको बताउनुभयो। यस्तै कैलालीमा 2, महोत्तरीमा 3, बाँकेमा 1, काठमाडौँमा 1 र बारामा 2 पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 175 पुगेको छ। महोत्तरीको 3 जना हुनुहुन्छ, 60 वर्षीय, 72 वर्षीय र 75 वर्षीय। बाँकेको 1 जना हुनुहुन्छ, 37 वर्षीय। काठमाडौँको 1 जना हुनुहुन्छ, 51 वर्षीय र आजसम्म निधन हुनेको सङ्ख्या 175 पुगेको छ। आज पिसिआर विधिबाट 13,253 वटा परीक्षणमा 885 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 301 जनामा कोरोना संक्रमण देखिएको छ। 6,35,252 जनाको आरटिपिसिआर भएको छ र आज मात्रै 13,253 जनाको पिसिआर टेस्ट भएको छ। 9,832 जना क्वारेन्टिनमा रहनुभएको छ। आजसम्म 6,35,252 जनाको पिसिआर परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आज 385 जना संक्रमित डिस्चार्ज भएसँगै कुल 19,504 जना निको भएर घर फर्किएका छन्। हाल देशभर 151 जना संक्रमितको आइसियुमा र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल देशभर 9,831 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षण नभएका कोरोना संक्रमितलाई 10 दिनमै डिस्चार्ज गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। गत सोमबार बसेको मन्त्रालयको कोभिड-19 इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्रालयले लक्षण नभएका र सामान्य स्वास्थ्य अवस्था भएकाहरूलाई 10 दिनमा परीक्षण गरी घर पठाउने, तर पोजिटिभ देखिएकाहरूलाई थप 4 दिन अस्पतालमा राखी 14 दिनको दिन परीक्षण नै नगरी घर पठाउन भनेको हो। अस्पतालहरूले 14 दिन बढी राखे मन्त्रालयले शोध भर्ना नदिने निर्णय गरेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र थप 1 साताका लागि निषेधाज्ञा बढाइएको छ। उपत्यकाभित्रका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले भदौ 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा जारी रहेको पहिलो चरणको निषेधाज्ञा आज राति 12 बजेबाट सकिँदैछ। निषेधाज्ञा र संक्रमणको अवस्था बारेमा छलफल गर्न मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी को संयुक्त बैठक बसेको थियो। बैठकमा 10 गतेसम्मको निषेधाज्ञालाई भदौ 17 गतेसम्म कायम गर्न सहमति भएको थियो। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ। यो कार्यान्वयनको स्थितिलाई अझै कडाइ गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा
र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन पाइने छैन। अत्यावश्यक काममा बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 देखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको समय 1 साताका लागि थपिएसँगै उपत्यका प्रवेश गर्ने नाकामा थप कडाई गर्न थालिएको छ। बुधबार उपत्यकाका मुख्य नाकाहरू नागढुङ्गा र सागा भन्ज्याङ नाकामा प्रहरीले चेक जाँचलाई कडाई गरेको हो। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफुल, औषधि, तरकारी, दूध र मासुजन्य सामग्री बोकेका सवारी साधनलाई सहजै प्रवेश गर्न दिइएको छ। त्यसबाहेक एम्बुलेन्स, निर्माणजन्य सामग्री बोकेका सवारी साधनहरू पनि सोधपुछ गरी उपत्यका प्रवेश गर्न दिइएको छ। त्यस्तै अत्यावश्यक कामका लागि आउनेहरूलाई पनि सोधपुछ गरी सम्पर्क विवरण लिएर प्रवेश गर्न दिइएको छ। सरकारले पनि अत्यावश्यक कामकाजका लागि आउनेहरूलाई नरोक्ने बताउँदै आएको छ। तर जिल्ला प्रशासन कार्यालयबाट भने कुनै पनि पास वितरणको काम भएको छैन। उपत्यका बाहिर जाने सवारी साधन भने खासै देखिएका छैनन्। यस्तै भक्तपुर तर्फको सागा नाकामा पनि प्रहरीले कडाई गरेको छ। उपत्यका प्रवेश गर्ने सवारी साधन कम मात्रामा देखिन्छन्। यस नाकामा पनि प्रहरीले सवारी साधनमा आउने मानिसहरूको विवरण टिपेर पठाउने गरेको छ। समग्रमा उपत्यकाका सबै नाकामा सुरक्षाकर्मीहरूको उपस्थितिलाई बाक्लो बनाइएको छ। उपत्यकाभित्र पनि अत्यावश्यक भएका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मुख्य सडकका चोकमा प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। अत्यावश्यक सेवाका सवारी साधन भने परिचय पत्रका आधारमा सञ्चालनमा आउन पाएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउन सरकारले चासो नै नदिएको सांसदहरूको भनाइ छ। काठमाडौँ उपत्यकाभित्र कोरोना रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयास सम्बन्धमा काठमाडौँ उपत्यकाका सांसदहरूबीच भएको छलफलमा सांसदहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। सांसदहरूले उपत्यकाभित्र क्वारेन्टाइन, आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउने कुरामा सरकारले ध्यानै नदिएको बताएका हुन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउन सरकारले चासो नदिएको बताउनुभयो। देशभरि बिग्रेको सुचारू रूपमा म्याक्सिमम भेन्टिलेटर्सको पनि 1500 मलाई कोरोना लाग्यो बिकज अफ माई एज फ्याक्टर, because of the disease I have. म आइसियुमा बसेर मैले भेन्टिलेटर लिएर I'm dead. I just want to remind the case in Italy. सत्तारूढ नेकपाका सांसद जीवनराम श्रेष्ठले संस्थागत आइसोलेसनको संख्या बढाउनु परेमा जोड दिनुभयो। बढी जनघनत्व भएको ठाउँमा होम आइसोलेसनमा राख्दा जोखिम बढ्नेतर्फ सरकारको ध्यान नगएको उहाँको भनाइ छ। होम आइसोलेसनको कुराहरू भन्दा पनि सरकारले नै संस्थागत रूपमा आइसोलेसन चाहिँ नि सञ्चालन गर्नुपर्छ। किन होम आइसोलेसन यो हाम्रो घनीभूत चाहिँ नि जुन यो जनघनत्व भएको ठाउँमा र हाम्रो चाहिँ नि बसाइको संयुक्त जुन परिवारको कन्सेप्टमा रहेको हाम्रो बसाइको मोडलहरूको भएको ठाउँमा होम आइसोलेसन चाहिँ नि त्यति उपयुक्त होइन। नेकपाकै सांसद कृष्णबहादुर राईले निषेधाज्ञाको प्रभाव कोरोना नियन्त्रणमा कस्तो परेको छ भन्ने अबको 2-3 दिनमा मात्रै देखिने बताउनुभयो। जस्तो निषेधाज्ञा गर्नका लागि अहिले हिजो लकडाउन केन्द्र सरकारले गर्यो, निषेधाज्ञा त जिल्ला कार्यालयले गरेको, जिल्ला प्रशासन कार्यालयले गरेको। त्यसो भएको हुनाले जिल्ला प्रशासन कार्यालयको पनि तपाईको अनुमति लिँदै, किन भनेको भने हामी अहिले स्वास्थ्यको मात्र कुरा गरिरहेका छौँ, स्वास्थ्यसँग सुरक्षाको यहाँ चाहिँ ग्यारेन्टीको कुरा आइयो चाहेको छ।
यस्तै सांसद रामकुमारी झाँक्रीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि रकम खर्च गर्दा अख्तियार लाग्छ कि भन्ने डरका कारण काम हुन नसकेको बताउनुभयो। खर्च गर्दाखेरि अख्तियार धाउनु पर्ला भनेर डरले काम गरिन भन्ने कुरा आइदर उसले ऐनै पढेन अरूले चाहिँ तर्किन खोज्यो या जानकारी भएन। यी तिनले जानकारी नभएको पनि हुनसक्छ र अर्को कुरा तर्किएको पनि हुनसक्छ। नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले उपत्यकाभित्र कोरोनाको संक्रमणको दर बढ्दै गएको अवस्थामा सङ्घीय सांसदहरूको भूमिका थप प्रभावकारी बनाउने विषयमा जोड दिनुभयो। छलफलको संयोजन गर्नुभएका सांसद प्रधानले स्थानीय तहलाई सघाउन र सचेतना बढाउने विषयमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेसको कोरोना अनुगमन समितिले लकडाउन र निषेधाज्ञाको विकल्पमा तत्काल अल्पकालीन र दीर्घकालीन योजना ल्याउन माग गरेको हो। 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बने पनि फेरि निषेधाज्ञा जारी गरी जनतालाई दुःख दिने काम सरकारले गरेको कांग्रेसको आरोप छ। बन्दका कारण जनताले दुःख पाएकाले अब संक्रमण न्यूनीकरण गर्दै बन्दको विकल्पमा तत्काल र दीर्घकालीन योजना सार्वजनिक गर्न सरकारसँग माग गरिएको कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले बताउनुभयो। अल्पकालीन र दीर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्, जनतालाई आश्वस्त गरोस् कि हामीसँग प्लान छ, योभन्दा ज्यादा सङ्क्रमित हुनु पनि दिँदैनौँ र यो सधैँ यो बन्दको अवस्था पनि हुने अवस्था पनि हामी चाहिँ हुन दिँदैनौँ, जसको कारणले चाहिँ आर्थिक सामाजिक जीवन झन् कष्टकर होस्। उहाँले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि तत्काल निजी अस्पताललाई पनि कोरोना अस्पतालको रूपमा रूपान्तरण गर्न माग गर्नुभयो। अहिले अक्सिजन र भेन्टिलेटरको समेत अभाव रहेकाले सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्ने महतले बताउनुभयो। स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मी लगायतमा संक्रमणको जोखिम बढेकाले उद्धार र उपचारको जिम्मा सरकारले लिनुपर्ने पनि संयोजक महतले बताउनुभयो। यसैगरी शैक्षिक वर्ष खेर जान नदिने ग्यारेन्टीका साथ वैकल्पिक उपाय सुनिश्चित गर्न पनि उहाँले सरकारलाई आग्रह गर्नुभयो। औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधिहरूको अभाव नरहेको जनाएको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताउनुभयो। नेपालमा नबन्ने बाहिरबाट ल्याउनुपर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए पनि अभाव भने नरहेको उहाँको भनाइ छ। औषधि आवश्यक औषधिहरू उपलब्ध छन् र कुनै यस्तो निश्चित चाहिँ औषधि अभाव भएको भन्ने हामीलाई पनि लामो समय अभाव भएको भनेर चाहिँ सूचना हामीसँग पनि छैन। तर कुनै औषधिहरू निश्चित क्षेत्रमा अभाव भयो भन्ने चाहिँ नि साथीहरूको रिपोर्टिङ भइरहेको, त्यसलाई हामीले चाहिँ व्यवस्थापकीय अफसरहरू चाहिँ नि मार्फत हामीले चाहिँ त्यसलाई पूर्ति गरिरहेको हो। चिकित्सकहरूको सल्लाह बिना अनावश्यक औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति चिन्ता उहाँले व्यक्त गर्नुभयो। उहाँले अनावश्यक रूपमा औषधि सेवन नगर्न समेत आग्रह गर्नुभयो। खालि यो आफ्नो चाहिँ एउटा व्यापारिक चाहिँ फाइदाको स्वार्थमा यो गर्न हुने वस्तु होइन र यो सेवन गरियो, धेरै सेवन गरियो, अनावश्यक रूपमा सेवन गरियो भने यसले शरीरलाई हानि पुर्याउँछ। कोरोना भाइरस विरुद्ध नेपालमा प्लाज्मा थेरापीका लागि अनुमति दिएको उहाँले बताउनुभयो। आवश्यक प्रयोजनका लागि विश्वका विभिन्न मुलुकले समेत सो औषधिलाई अनुमति दिएको उल्लेख गर्दै उहाँले रगतको प्लाज्मा निकालेर गम्भीर अवस्थाका बिरामीलाई दिने प्लाज्मा थेरापी विधिको प्रयोग भइरहेको जानकारी दिनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एस्टिन नामक आयुर्वेदिक औषधिको उपयोगिताका बारेमा अध्ययन गरिरहेको सूचना आफूले पनि पाएको उहाँको भनाइ थियो।
सरकारले भदौ 17देखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने गरी उडान तालिका सार्वजनिक गरेको छ। पर्यटन मन्त्रालयले सार्वजनिक गरेको तालिकामा सेप्टेम्बर 2 देखि 1 महिनासम्ममा 60 वटा नियमित उडान र 27 वटा चार्टर उडान हुने भएको छ। सरकारले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने गरी उडान तालिका सार्वजनिक गरेको छ। उडान तालिकामा सेप्टेम्बर 2 देखि 1 महिनासम्म 60 वटा नियमित उडान र 27 वटा चार्टर उडान हुने भएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले एक दिनमा अन्तर्राष्ट्रियतर्फ 500 भन्दा बढी नहुने गरी यात्रु ल्याउन पाइने नियम बनाएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गभर्मेन्टले 500 जना भन्दा बढी चाहिँ ल्याउन नपाउने जहाजले एक दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 500 जना मात्रै आउन पाउने भनेर जुन अहिले एउटा नियम बनाउनु भएको छ, मलाई लाग्छ त्यसको लागि हो। नियमित उडान मार्फत नेपाल आउन चाहने यात्रुले उडान हुनु अघि 72 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट सहित नेपाल सरकारले तोकेको फारम भर्न पर्ने हुन्छ। सोको चेक जाँच गर्न स्वास्थ्य मन्त्रालयले सम्बन्धित देशमा कर्मचारी खटाउनेछ। PCR रिपोर्ट हेरेर नियमित उडान मार्फत नेपाल आएका यात्रुलाई पुनः नेपालको विमानस्थलमा चेक जाँचपछि 14 दिन होम क्वारेन्टाइनमा बस्न पर्नेछ, जसको निगरानी स्थानीय निकायले गर्नेछन्। त्यस्तै PCR चेक जाँच गर्न सहज नभएका साउदी अरब, कतार, कुवेत लगायतका देशबाट नेपाल आउन चाहने यात्रुहरूलाई सामान्य ज्वरो नापेर चार्टर उडान मार्फत नेपाल ल्याइनेछ। चार्टर उडान मार्फत नेपालको विमानस्थलमा ल्याइसकेपछि उनीहरूको PCR टेस्ट गरी 1 हप्ता होटल क्वारेन्टाइनमा राखिनेछ। यो बीचको PCR र होटलको खर्च सम्बन्धित यात्रुले नै बेहोर्नु पर्नेछ। उहाँहरूलाई होल्डिङ पोइन्टमा लगाएर अनि उहाँहरूलाई क्वारेन्टाइनमा लगिन्छ, 1 हप्ता क्वारेन्टाइन राखिन्छ। त्यसपछि PCR गरेर PCR रिपोर्ट नेगेटिभ आएपछि अनि उहाँहरूलाई होम आइसोलेसनमा जानु भनेर पठाइन्छ र त्यो बीचको जुन 1 हप्ताको होटलको चार्ज प्लस PCR को चार्ज उहाँले आफै तिर्नुपर्ने हुन्छ। त्यस्तै प्राधिकरणले अन्तर्राष्ट्रिय उडान सँगसँगै नजिकिँदो चाडपर्वलाई लक्षित गर्दै आन्तरिक उडानको पनि तयारी गरेको जनाएको छ। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै संक्रमित तराईका जिल्लाबाहेक हिमाली र पहाडी जिल्लाबाट उडानको तयारी गर्ने प्राधिकरणले जनाएको छ। रूपा घिमिरे, काठमाडौँ। चितवनमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूको अवस्थाबारे अनुगमन गरिएको छ। कोभिड-19 का उपचारमा स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशन पालना गराउनका लागि जिल्लामा अनुगमन गरिएको हो। जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य कार्यालय चितवनले संयुक्त रूपमा जिल्लाका ठूला अस्पतालहरूले कोभिड-19 को उपचारका लागि गरेको क्रियाकलापबारे अनुगमन गरेका छन्। कोभिडका बिरामीहरू बढ्दै गएको अवस्थामा कोरोनाको उपचारलाई थप व्यवस्थित पार्नका लागि अनुगमन गरिएको हो। यो अनुगमन भनेको कोभिडको संक्रमणबाट आउने देखा पर्ने बिरामीहरूको उपचारको व्यवस्थालाई थप व्यवस्थित गर्न सकियोस्। स्वास्थ्य संस्थाहरूले त्यो खालको प्रबन्ध गरेर सुलभ रूपबाट, सहज रूपबाट बिरामीहरूले, त्यस खालका बिरामीहरूले, संक्रमित बिरामीहरूले उपचार पाउन् भन्ने उद्देश्यले नै यो हाम्रो आजको चाहिँ अनुगमन गरिएको छ। चितवनका 2वटा मेडिकल कलेज र 100 बेड क्षमता भएका 2वटा निजी अस्पतालको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कोभिडको उपचारका लागि मेडिकल कलेजहरूले तयारी गरेको भेटिएको छ। यद्यपि जिल्लाका ठूला निजी अस्पतालले उपचारका लागि तयारी गरेको नभेटिँदा उनीहरूलाई 1 हप्ताभित्र तयारी गर्न निर्देशन दिइएको छ। मुख्यतया हाम्रो यो नेपाल सरकारको जुन निजी अस्पतालहरूलाई पनि कोभिडको उपचारमा जिम्मेवार बनाउने र 20% शय्याहरू चाहिँ छुट्याउने भन्ने जुन निर्देशन थियो, त्यसको कार्यान्वयन पछि कस्तो छ भनेर हामीले चाहिँ हेर्न आएका थियौँ। आज हेरेका मध्ये धेरै जसोले चाहिँ तयारी गरेको, केहीमा चाहिँ तयारी गर्न बाँकी, अझै तयारी गर्न बाँकी चाहिँ पाइएको हुँदा तयारी गर्न बाँकी रहेकालाई चाहिँ 1 हप्ताभित्र तयारी गर्नको लागि निर्देशन दिइएको छ। कोरोना परीक्षणको रिपोर्ट ढिला आउँदा समेत यसले संक्रमण फैलाउन सक्ने भएकाले रिपोर्ट चाँडो दिनुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका अध्यक्ष विष्णु भुषालको भनाइ छ। चितवनमा कोरोना परीक्षण गरिएका मध्ये 406 जनामा कोरोना संक्रमण भेटिएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
स्थानीय सरकारले निर्माण गरेको आइसोलेसन व्यवस्थित नभएपछि बाराको जितपुर सिमरा उपमहानगरपालिकाका कोरोना संक्रमितहरूको रोजाइमा होम आइसोलेसन परेको छ। कोभिड-19 संक्रमितहरूका लागि जिल्ला जनस्वास्थ्य कार्यालय बाराले निर्माण गरेको अस्थायी आइसोलेसनमा बिरामीहरूका लागि राम्रो व्यवस्था नभएपछि संक्रमितहरू घरमै बस्न थालेका हुन्। बारामा पछिल्लो समय कोरोना संक्रमण बढेसँगै संक्रमितको व्यवस्थापन पहिलो चिन्ताको विषय बनेको छ। कलैया स्थित गंगापुरमा 100 बेडको आइसोलेसन भए पनि जिल्लाभरिको भार टेक्न नसकेकाले संक्रमितको पहिलो रोजाई घर रहेको छ। आइसोलेसनमा सीसी क्यामेरा जडान गरिएको भए पनि निगरानी छैन। आइसोलेसन अव्यवस्थित हुँदा अन्य संक्रमणको जोखिम बढेको छ। संक्रमितहरूका लागि राज्यको उदासीनता रहेको उनीहरूको गुनासो छ। हामी भित्रै छौँ तर पनि टाढा टाढा जा भनेर अलिकति त्यस्तो गर्ने के। अनि व्यवस्थितको सन्दर्भमा त्यहाँनिर टोयलेट बाथरुमहरूको व्यवस्थित हुनु एकदमै जरुरी छ। अनि नयाँ पुरानो संक्रमितहरू लिएर आउँदाखेरि अब पुरानोलाई चाहिँ नयाँसँग मिसाएर राखिदिनु भएन। आइसोलेसनमा बस्नलाई अति नै उपयुक्त हुन्छ, तर अलिकति समाज सुध्रिनु पर्यो। आफ्नो घरमै बसियो, अब घरमै बसिएर चाहिँ हस्पिटलको भन्दा राम्रो हुने रहेछ भन्ने कुरो त्यो अनुभव मैले चाहिँ लिएँ। जितपुर सिमरा उपमहानगरपालिकामा हालसम्म 1523 जना मध्ये 125 जना कोरोना संक्रमित छन्। बारामा हालसम्म 705 जना व्यक्ति कोरोना भाइरसबाट संक्रमण भइसकेका छन् भने दिनहुँ संक्रमितको संख्या बढ्दो क्रममा छ। जिल्लामा हालसम्म 372 जना आइसोलेसन र 311 जना होम आइसोलेसनमा रहेका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्मको रेलमार्ग ट्र्याक बेड बनाउन ठेक्का प्रक्रियामा विवाद भएपछि ठेक्का नै रद्द हुने संकेत देखा परेको छ। असार 14 र 17 गते दुई पटक गरिएको टेन्डर विश्लेषण भइरहेको र करिब 18वटा निर्माण कम्पनीलाई ठेक्का दिने तयारी हुँदै गर्दा विभागले ठेक्का रद्द गर्ने संकेत गरेको हो। राष्ट्रिय गौरवको आयोजनको रूपमा रहेको पूर्व पश्चिम रेलमार्गको 106 किलोमिटर ट्र्याकको सम्बन्धमा विरोध र प्रश्न उठेपछि रेल विभागले ठेक्काको कामलाई अगाडि बढाउन सकेको छैन। बरु कुनै आधिकारिक निकायले हस्तक्षेप गरिदिए हुन्थ्यो भन्ने अवस्थामा रेल विभाग पुगेको देखिन्छ। रेल विभागका महानिर्देशक बलराम मिश्रले कानुनको अधीनमा रहेर गरिएको ठेक्का प्रक्रिया सरकार र कुनै आधिकारिक निकायले रद्द गर्न निर्देशन दिएमा रद्द गर्न सकिने संकेत गर्नुभएको हो। अहिले पनि टेन्डर फाइनल भइसकेको अवस्था छैन। हामीले वेट गरेकै हो। कुनै निकायले कहीँ पनि च्यालेन्ज भएर यो गलत हो भने हामी रद्द गरिदिन्छौँ भनेर भनेकै हो। मैले अरू मिडियामा पनि भनेको छु। टेन्डर किन खोलिएको त भन्ने हाम्रो प्रश्नमा उहाँले वेबसाइटमा केही समस्या आएको र विवाद भएको कारणले पनि काममा ढिलाइ भइरहेको स्पष्ट उक्ति दिनुभएको छ। अहिले वेबसाइटहरूको पनि प्रब्लम्सहरू छ। त्यसैले मेरो टाइममा मेरो पालामा हुन्छ भने कुनै ग्यारेन्टी छैन भने मेरो बेस्ट इन्ट्रेस्ट के हुनसक्छ ल भन्नुहोस् त मलाई चाहिँ यसले धेरै अलिकति भनौँ न अब अलिकति व्यक्तिगत रूपमा धेरै क्षति पुर्याएको छ भने म भन्छु। म त ठेक्का प्रक्रिया अगाडि बढिसकेकाले आफैले रद्द गर्ने आँट नगरे पनि अख्तियार सङ्घीय संसदका संसदीय समिति वा प्रधानमन्त्री स्तरबाट हस्तक्षेप भए हुन्थ्यो भन्ने मिश्रको आशय छ। सञ्चार माध्यममा आएका समाचारले आफ्नो व्यक्तिगत मानमर्दन गरेको गुनासो गर्दै उहाँले थकित महसुस गरेको बताउनु भएको छ। मुआब्जाको विषय ठूलो समस्या नभएको भन्दै विशेषज्ञताका आधारमा सीमित निर्माण कम्पनीले सहभागिता जनाउन पाएको मिश्रको दाबी छ। मोबिलाइजेसनमा हुने रकमको सम्बन्धमा मिश्रले सुरुमा 5% मात्रै पेशकी रकम दिने भएकाले त्यसले कुनै समस्या नल्याउने बताउनुभयो। आफ्नो अवकाश र रेलमार्गको ठेक्कामा कुनै सम्बन्ध नरहेको उहाँको भनाइ छ। यसमा विभागका कर्मचारीहरू सेटिङमा लागेको भनेर प्रचारबाजी हुनुमा कुनै अर्थ नरहेको मिश्रको स्पष्ट उक्ति छ। पोर्साले यस्तो उस्तो भन्दा उहाँहरूले प्रुफ गर्न सक्नु भएन भनेपछि त अब यसमा कहाँ विवाद रह्यो त? अदालतसम्म पनि पुगेर जुन एउटा निर्कल भएको कुरामा पनि मलाई सधैँ त्यही कुराको लागि मलाई जुन एउटा भनौँ न क्वेसन उठाउने कुरा चाहिँ त्यति सान्दर्भिक र त्यति उचित होइन। मलाई अहिले व्यक्तिगत टार्गेट गरिएको तपाईँले विभिन्न कारणले होला। रेलमार्गको एक भाग झापाको काँकडभिट्टादेखि सुनसरीको इनारुवासम्म बनाउन लागेको ट्र्याक बेडलाई 54 भागमा बाँडेर ठेक्का दिने तयारी विभागको छ।
करिब 18वटा निर्माण कम्पनीले मात्रै सहभागी हुन पाउने गरी दिन लागेको ठेक्कामा एउटा कम्पनीले करिब 6 किलोमिटर बेड निर्माण गर्न पाउनेछन्। भ्याट बाहेक 28 अर्ब र भ्याटसहित करिब 28 अर्ब खर्च गरेर निर्माण गर्न लागेको ट्र्याकका लागि रुख काट्ने, जग्गा अधिग्रहण गर्ने लगायतका साइट क्लियरेन्सको काम भने सुरु भएको छैन। क्यामेरामा विष्णु थापाका साथ मदन ढुङ्गाना, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको मातृभाषाका रूपमा रहेको डोट्याली भाषाको बहुभाषिक शब्दकोश निर्माणको अन्तिम चरणमा पुगेको छ। महाकाली साहित्य संगम अन्तर्गतको डोट्याली भाषा विकास केन्द्रले सुदूरपश्चिमका विभिन्न जिल्लाका 7वटा भाषिकाहरूबाट 2075 असारदेखि थालेको बृहत बहुभाषिक शब्दकोश निर्माणको सम्पादन थालेको हो। महाकाली साहित्य संगम अन्तर्गतको डोट्याली भाषा विकास केन्द्रले सुदूरपश्चिम प्रदेशको मातृभाषाका रूपमा रहेको डोट्याली भाषाको बहुभाषिक शब्दकोश निर्माण गरिरहेको छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका 7वटा भाषिकाहरूबाट 2075 असारदेखि थालेको बृहत बहुभाषिक शब्दकोश निर्माणको सम्पादन कार्य थालेको हो। 2068 सालको जनगणना अनुसार डोट्याली भाषा 82% सुदूरपश्चिममा बोल्ने गरेको तथ्याङ्क छ। राष्ट्रकै ख्यातिप्राप्त भाषाविदहरूको सहयोगमा डोट्याली भाषा अन्तर्गत भाषिकाहरू डडेलधुरी, बझाङ्गी, दार्चुलेली, बैतडेली, डोटेली, बाजुरेली, अछामीका 5000 शब्दहरू शब्द भण्डारमा समाविष्ट गरेर कञ्चनपुरमा यसको सम्पादन कार्य अन्तिम चरणमा पुगेको महाकाली साहित्य संगम अन्तर्गतको भाषा विकास केन्द्रका संयोजक वंशीधर जोशीले बताउनुभयो। 5 वर्ष पहिले नै डोटेली भाषाको आधारभूत व्याकरण तयार पारिसकेको र सोही आधारमा शब्दकोश निर्माण गर्न लागि उहाँको भनाइ छ। डोटेली शब्दपछि हाम्रो चाहिँ जस्तो आरपी साउन्ड सिम्बलमा फोनेमिक ट्रान्सक्रिप्सन राख्ने गरेको छौँ। त्यसपछि वर्ड क्लासको पदवर्ग छुट्याउने, त्यसपछि मिनिङ इन इङ्ग्लिसमा पनि मिनिङ छ भने त्यसपछि नेपाली मिनिङ, र त्यसपछि डोटेली अन्तर्गतका विभिन्न जुन भाषिकाहरू छन् हाम्रा, जस्तो डोटेली नै भनौँ, दार्चुलेली, अछामी, बजाङ्गी भनेर जुन भाषिकाहरूको नामाङ्करण गरिएको छ, तिनीहरूका पर्यायवाची शब्दहरू पनि हामीले लास्टमा कुनै चाहिँ त्यो पनि राख्ने गरेका छौँ। महाकाली साहित्य संगमका अध्यक्ष हरिप्रसाद जोशीले विगत 3 वर्षदेखि स्थलगत रूपमा भ्रमण गरी आधारभूत डोट्याली भाषाको व्याकरण निर्माण गरेको र सोहीका आधारमा भाषाकोश निर्माण गरिने बताउनुभयो। 3 वर्ष लगाएर के तयार गर्यौँ त भन्दाखेरि यहाँको 9वटै जिल्लाका ठाउँ गाउँमा जहाँ अङ्ग्रेजी र नेपाली भाषा कम बुझ्ने मान्छेहरू छन्, बुढापाका, उहाँहरूबाट शब्दको सङ्कलन गऱ्यौँ। त्यसको भिडियो पनि लियौँ हामीले, त्यसको स्वर पनि लियौँ। ती सबै हामीसित रिकर्डेड भइसकेपछि अब ती शब्दहरूलाई भाषा विज्ञानका आधारमा शब्दकोश निर्माणको एउटा पहल गऱ्यौँ। अहिले लगभग यो तेस्रो वर्ष चलिरहेको छ। स्थानीय पाठ्यक्रम विकास भइरहेको सन्दर्भमा शब्दकोश निर्माणले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। शब्दकोश निर्माणले डोटेली भाषाको विकास र विस्तारमा टेवा पुग्ने अपेक्षा लिइएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अब आर्थिक समाचार। कर्मचारीको तलब तथा मजदुरहरूको ज्याला दर सूचकाङ्क बढेको छ। 2077 असारमा वार्षिक बिन्दुगत राष्ट्रिय तलब तथा ज्याला दर सूचकाङ्क 7.48% बढेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 2076 असारमा उक्त सूचकाङ्क 9.10% बढेको थियो। तलब सूचकाङ्कको वृद्धि दर 13.55 र ज्याला दर सूचकाङ्कको वृद्धि दर 5.85% रहेको छ। गत बुधबारदेखि घटेको सुनको मूल्य एक साता भर नै घटेको छ। बुधबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 96,800 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 97,200 रुपियाँ कायम भएको थियो। बुधबार तेजाबी सुन प्रति तोला 96,300 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,310 रुपियाँमा आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,919 हाराहारीमा किनबेच भइरहेको छ।
लकडाउन खुल्ला भए पनि फेरि कोरोना भाइरस संक्रमण फैलिएपछि भदौ 4 गतेदेखि सरकारले लगाएको निषेधाज्ञाका कारण नेपाली सुन बजार बन्द छ। कोभिडका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि नेपाली बजारमा धेरै समय सुनको मूल्यले रेकर्ड बनाएर तोलाको 1 लाख रुपियाँ नै नाग्न पुग्यो भने अन्तर्राष्ट्रिय बजारमा $2000 नाग्यो। अन्य क्षेत्रमा लगानी गर्ने सम्भावना नदेखिएपछि सुनमा लगानी गर्ने बढ्दा अन्तर्राष्ट्रियसँगै नेपाली बजार प्रभावित भएको हो। कोभिडका कारण सुन व्यवसाय मात्र होइन, मानिसको जीवन यापन नै कष्टकर बनेको छ। तत्कालको प्राथमिकता आधारभूत आवश्यकता कसरी पूरा गर्ने भन्नेमै केन्द्रित छ। यस्तो अवस्थामा गरगहना लगाउने कुरा दोस्रो विषय बनेको छ। सबै क्षेत्र ठप्प बन्दा मानिसको आम्दानी घट्न गएको छ। आम्दानी नै नभएपछि सुन लगाउन सक्ने अवस्था नै नरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्य बताउनुहुन्छ। दोस्रो कुरा, 1 वर्षभित्र 50% भन्दा बढीले सुनको मूल्य बढेको छ। यो अस्वाभाविक हो। गत वर्ष 60 देखि 65 हजार रुपियाँ प्रति तोला रहेको सुनको भाउ अहिले 1 लाख रुपियाँको हाराहारीमा छ। चाहेर पनि मानिसले किन्न सक्ने अवस्था छैन। क्रय शक्ति नै गुमेका कारण अहिले सुनका गरगहना प्रति मानिसको इच्छा आकांक्षा नै हराएको पूर्व अध्यक्ष साक्यले बताउनुभयो। 6 महिना भयो व्यापारीले सुनको व्यापार गर्न सकेका छैनन्। अहिले सुन व्यापार गर्ने कुरा त परै जाओस्, ज्यान जोगाएर व्यापार व्यवसाय पछि गरौँला भन्ने अवस्थामा व्यवसायीहरू छन्। कोरोना विरुद्धको भ्याक्सिन नै पत्ता लागेमा पनि कोरोना भाइरसको असर अझै 6 महिनादेखि 1 वर्षसम्म रहन्छ भन्ने अनुमान गरिएको छ। यति बेला सुन आयात पनि कम भएको छ। यता अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशले कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न भ्याक्सिनको खोजी गरिरहेका छन्। यदि कोभिड-19 को भ्याक्सिन आयो भने अन्तर्राष्ट्रिय बजारमा अस्वाभाविक रूपमा बढेको सुनको मूल्य घट्ने अनुमान गरिएको साक्यले बताउनुभयो। अन्य क्षेत्रमा लगानीको अवसर बढेपछि सुनबाट लगानीकर्ताको ध्यान अन्यत्र मोडिने अनुमान गरिएको हो। खोप पत्ता लागेमा मूल्य घटेर 75,000 देखि 85,000 रुपियाँ हाराहारीमा बस्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर प्रति औंस 1,500 देखि 1,700 डलर हाराहारीमा झर्ने अनुमान छ। यसअघि मूल्य बढ्ने हल्लाले ब्याङ्कबाट किलोका किलो सुन किन्ने व्यवसायीहरू पनि मूल्य घट्ने अनुमानसँगै पछिल्लो समय चिन्तित देखिएका छन्। अब खेलकुद समाचार। नेपाल एथलेटिक्स संघले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताकी 2 स्वर्णधारी तथा कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि कुटपिट गर्नेलाई कडा कारबाहीको माग गरेको छ। संघले बुधबार एक विज्ञप्ति जारी गर्दै जातीय विभेद सहित चन्द्रकलामाथि भएको कुटपिट घटनाको भर्त्सना गर्दै कडा सजायको माग गरेको हो। संघका अध्यक्ष राजीव विक्रम शाहले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै घटनामा संलग्नलाई कडा कारबाहीको माग गर्नुभएको हो। चन्द्रकलामाथि जातीय गाली गलौज गर्दै सोमबार राति झापामा निर्घात कुटपिट भएको खबरले अत्यन्तै दुखी बनाएको शाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ। संघले 8औं सागकी 2 स्वर्णधारी लामगादेलाई कुटपिट गर्नेलाई कडाभन्दा कडा सजायको माग गरेको छ। साथै उनको उपचारका लागि 21,000 सहयोग उपलब्ध गराउने घोषणा पनि गरेको छ। सोमबार राति झापाको मेचीनगर 4 आलीमा दलित युवकलाई भएको कुटपिटबाट जोगाउने क्रममा चन्द्रकला सहित उनका श्रीमान सुमन खातीमाथि आक्रमण भएको थियो। स्थानीय दुर्गा श्रेष्ठ र उनकी श्रीमती विष्णुले उनीहरूमाथि निर्घात कुटपिट गरेका थिए। कुटाईबाट 7 महिनाकी गर्भवती चन्द्रकला घाइते भएकी छिन्। श्रेष्ठ दम्पतिले चन्द्रकला र उनका श्रीमानलाई जातीय विभेदयुक्त शब्द सहित आक्रमण गरेको चन्द्रकलाका श्रीमानले बताएका छन्। कुटपिट गर्ने दुवैलाई प्रहरीले पक्राउ गरेको छ। गत वर्ष सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी 16 जना बक्सिङ खेलाडीको कोरोना बिमा गरिएको छ। पूर्व बक्सर एवं नेपाल बक्सिङ संघका केन्द्रीय सदस्य ओम नारायण श्रेष्ठले सागमा सहभागी 16 खेलाडी र 2 प्रशिक्षकको कोरोना बिमा गर्नुभएको हो। नेपाली बक्सिङको विकासमा लामो समयदेखि क्रियाशील श्रेष्ठले आफ्नै खर्चमा खेलाडी र प्रशिक्षकको जनही 1 लाख रुपैयाँको कोरोना बिमा गर्नुभएको हो। 13औं सागमा 10 पुरुष र 6 महिला गरी 16 खेलाडीले विभिन्न तौल समूहमा प्रतिस्पर्धा गरेका थिए, जसमा नेपालले 3 स्वर्ण, 6 रजत र 6 काँस्य जितेको थियो। प्रतियोगितामा नेपालका मिनी गुरुङ, सनिल शाही र भूपेन्द्र थापाले स्वर्ण पदक जितेका थिए। यस्तै ललिता महर्जन, माला राई, सङ्गीता सुनार, पूनम रावल, गणेश प्रधान र आशिष दुवाडीले रजत तथा सुशील थापा, तेजबहादुर देउवा, पुरन राई, विकास लामा, अर्जुन सिगु र चन्द्रकला थापाले काँस्य पदक जितेका थिए। यस्तै प्रशिक्षकको रूपमा प्रकाश थापा मगर र प्रवीण तुलाधर रहेका छन्। अब मौसम समाचार।
हाल देशभर मौसम सामान्यतया बदलिरही देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट आज थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 9 पुरुष गरी 11 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 175 पुगेको छ। नेपाली कांग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेसको कोरोना अनुगमन समितिले लकडाउन र निषेधाज्ञाको विकल्पमा तत्काल अल्पकालीन र दीर्घकालीन योजना ल्याउन माग गरेको हो। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्मको रेलमार्ग ट्र्याक बेड बनाउन ठेक्का प्रक्रियामा विवाद भएपछि ठेक्का नै रद्द हुने संकेत देखा परेको छ। असार 14 र 17 गते 2 पटक गरिएको टेन्डर विश्लेषण भइरहेको र करिब 18 वटा निर्माण कम्पनीलाई ठेक्का दिने तयारी हुँदै गर्दा विभागले ठेक्का रद्द गर्ने संकेत गरेको हो। संयुक्त राज्य अमेरिकाको विस्कन्सिन राज्यमा प्रहरीले चलाएको गोली लागि एक अश्वेत नागरिकको मृत्यु भएपछि स्थानीय केनोसा नगर अशान्त भएको छ। प्रहरीले गोली चलाउँदा घाइते भएका 3 जना मध्ये 2 को मृत्यु भएपछि नगर 3 दिनदेखि अशान्त भएको हो। गत वर्ष सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी 16 जना बक्सिङ खेलाडीको कोरोना बीमा गरिएको छ। पूर्व बक्सर एवं नेपाल बक्सिङ संघका केन्द्रीय सदस्य ओम नारायण श्रेष्ठले सागमा सहभागी 16 जना खेलाडी र 2 प्रशिक्षकको कोरोना बीमा गर्नु भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।